श्री तारतम सागरको नेपाली स्वरूपको श्री खुलासा ग्रन्थको तेस्रो प्रकरण साक्षात्कार र स्पष्टीकरण। परमधाममा परब्रह्म परमात्माले सद्गुरु र ब्रह्म आत्माहरूका साथ वार्तालाप गरेर सर्वप्रथम जुन वचन दिनुभयो र ब्रह्म आत्माहरूमा पनि परस्पर जुन चर्चा भयो त्यसको विवरण यस प्रकार दिइएको छ। कुरान अनुसार परमात्माले आफ्ना अङ्गनाहरूसँग जब के म तिमीहरूको मालिक होइन यसरी भनेर आफ्नो स्वामित्व देखाउनुभयो। अहिले पनि त्यही घडी छ। अलिकति तारतम ज्ञान दृष्टिले हेर्नुहोस्। तब ब्रह्मात्माहरूले उत्तर निसन्देह यसरी भने। त्यसको प्रत्युत्तरमा ब्रह्मधामबाट संसारमा अवतरित भइरहेका आत्मासँग परमात्माले फेरि भन्नुभयो, हे आत्मा हो, यो कुरा तिमीहरूलाई सधैँ याद रहनु पर्दछ। परमात्माले यस्तो पनि भन्नुभयो, खेलमा गएर तिमीहरू एक अर्काको साक्षी बन्नु, म पनि यहाँ तिमीहरूको साक्षी बन्नेछु। विभिन्न देवी देवता तिमीहरूको साक्षीका लागि हुन्, त्यसकारण तिमीहरू नबोल्नु। म मेरा प्रिय रसुलका हातमा तिमीहरूका लागि सन्देश पत्र फरमान पठाउने छु। जब रसुल मोहम्मदलाई साक्षात्कार भयो तब उजु हात कुहिना धुएको पानी पनि हलिरहेको थियो र बैठक आसन पनि गरम नै थियो। उनलाई साक्षात्कारमा एक क्षणको समय पनि लागेन। यो साक्षात्कारको दृष्टान्त त्यसकारण दिइएको छ ब्रह्मात्माहरूलाई खेलमा आएर फेरि परमधाममा जागृत हुनमा पलभरको समय मात्र लाग्यो, किनभने ब्रह्मात्माहरूले प्रत्युत्तरमा बनेका शब्द निसन्देहको ध्वनि अहिले पनि कानमा गुन्जिरहेको छ। यति अल्प समयका लागि ब्रह्मात्माहरू नश्वर संसारमा अवतरित भएर शाश्वत परमधामलाई बोले। क्षणभरमा उत्पन्न भएर लय हुने संसारमा तिनलाई यस्तो लागिरहेको थियो मानौ हामी सधैँ पहिलेदेखि यही थियौँ। परमधामका ब्रह्मात्माहरू यस संसारमा आएर बोले। तिनको सम्बन्ध त पूर्ण ब्रह्म परमात्माका साथ थियो। तिनका लागि नै सन्देश पत्र लेखेर पठाए। अहिले पनि त्यही क्षण छ। हाई हाई यो प्रसङ्ग अब क्षणभरका लागि पनि याद आउँदैन। यस मायामय भूमिको आकर्षण कति प्रबल छ यसका लागि भनिएको छ। जसरी कुनै पशुका सिङमा रायोको दाना पलभर पनि अड्न सक्दैन, त्यसै गरी ब्रह्माण्डको अस्तित्व पनि पलभरको हो। यस्तो क्षणिक ब्रह्माण्डको नश्वर खेलमा ब्रह्मात्माहरू आएका छन्। यहाँ 14 लोकका प्राणीहरूलाई अखण्ड धामको ज्ञान छैन। सबै यसै नश्वर खेलमा खेलिरहेका छन्। यसमा कसैले पनि अखण्ड ज्ञानको एक शब्द पनि उच्चारण गरेनन् र यहाँको रीति पनि मिथ्या हो। अब सरलताले तिनको सुरता परमधामतिर सक्दछन्। यस्तो क्षणिक ब्रह्माण्डको नश्वर खेलमा ब्रह्मात्माहरू आएका छन्, जहाँ 14 लोकका प्राणीहरूलाई अखण्ड धामको ज्ञान छैन। सबै यसै नश्वर खेलमा खेलिरहेका छन्। यसमा कसैले पनि अखण्ड ज्ञानको एक शब्द पनि उच्चारण गरेनन्। यस संसारको खेल पनि मिथ्या छ। यहाँको रीतिनीति पनि मिथ्या हो। तर ब्रह्मात्माहरू यसै अनित्यमा सम्मिलित भए। अब सरलताले तिनको श्रोता परमधामतिर फर्कन सक्दछ, किनभने परमात्माको आदेशले नै तिनको हृदयलाई यसरी परिवर्तन गराएको छ। परमधाम मूल मिलावाको एकान्त बैठकको परिसंवादमा परमात्माले यी आत्माहरूलाई जागृत गर्ने वचन दिनुभएको थियो। त्यसकारण उहाँ स्वयं आएर विशाल र तेजमय परमधामका यी आत्माहरूलाई तारतम ज्ञान प्रदान गर्नुभयो। हेर्नुहोस्, तिनको कति महिमा छ। परमात्माले तिनका लागि आफ्ना प्रियतम मासुकलाई सद्गुरु रूपमा पठाउनुभयो। परमात्माले श्री श्यामाजीका हातमा तारतम ज्ञान रूपी साँचो पठाउनुभयो। उहाँलाई आफ्नो आज्ञा रूपी शक्ति पनि प्रदान गर्नुभयो। आफ्नो आदेश दिएर परमात्माले श्री श्यामाजीको
हृदयमा स्वयं विराजमान हुनुभयो र उहाँको हृदयलाई परमधाम बनाइदिनुभयो। परमात्माले श्यामाजीलाई अत्यन्त प्रिय भनेर प्रशंसा गर्नुभयो। हाई यी वचन सुनेर पनि ब्रह्मात्माहरूको हृदयमा विदर्न भई टुक्रा टुक्रा भएन। परमधामको अन्तरङ्ग बैठक मूलमिलावामा श्री राजाजी श्यामाजी र ब्रह्मात्माहरू मिलेर परस्पर जुन वचन दिनुभएका थिए, हे सुन्दर साथी, यी वचन तपाईहरूलाई किन याद आउँदैनन्? तपाईहरूको चिन्मय शरीर त परमधाममा नै छ। कुरानमा ईसा मोहम्मदलाई पर्वत समान महान मानिएको छ। यस्तो पनि भनिएको छ, ती अन्तिम समयमा प्रकट हुनेछन्। तिनीहरूले परमात्मा र अखण्ड परमधामको परिचय गराउनेछन् र आत्मा जागृतिका दिनको घोषणा पनि गर्नेछन्। कुरानमा यस्तो पनि उल्लेख छ, अन्तिम समयका मोहम्मदबाट मार्फतको सूर्य उदय हुनेछ, अर्थात् पूर्ण परिचय गराउने तारतम ज्ञान प्रकाशित हुनेछ। किनभने यसै बेला श्री श्यामाजी अवतार सद्गुरुका साथ परमधामका आत्माहरू प्रकट भएका छन्। यस तथ्यको उद्घोष जिब्रिल फरिस्ताले गरेको छ। ती महान स्वरूपले अखण्ड परमधामको परिचय प्रकट गराउने छन्। उनको परिचय यस्तो हुनेछ, ती उच्च पर्वत समान महिमावान हुनेछन्। यसरी आफ्ना वचन अनुसार अन्तिम युगका परमात्मा प्रकट भएका छन्। कुरानमा यो पनि भनिएको छ, अन्तिम समयमा परमात्माको अखण्ड परमधाम नै सबैका लागि पूज्य धाम केवलका रूपमा घोषित हुनेछ। कुरानमा यस प्रकारका रहस्य केवल बाह्य दृष्टि भएकोले प्राप्त गर्ने छैनन्। यी विभूतिहरूको महत्व देखाउनका लागि कुरानमा तिनलाई पर्वतको उपमा दिएको हो। तर संसारका मानिसहरू प्रत्यक्ष पाठलाई पुज्न लागे, किनभने तिनमा आत्मदृष्टि छैन। कुरान स्पष्ट भन्दछ, संसारका जीवहरूलाई परमात्मा तथा अखण्ड परमधामको मार्ग मिलेन। यहाँ कयौं ज्ञानीहरू खोज्दै थाके, तर ती यस विषयमा निश्चय गर्न सकेनन्। आत्माहरूले जुन समुदायलाई कोहतुर तल लगेर बचाइएका थिए, जसलाई नुह प्रलयको समयमा बचाएर बगैँचामा पुर्याएको थियो र जसले महिमामय रात्रि लैल टुल कद्रको तृतीय चरणमा संसारमा आएर अज्ञान रूपी अन्धकारलाई हटाएर आत्मा जागृतिको प्रकाश फैलाएका थिए, तिनै समुदाय इस्लामका हुन् र यिनैले महिमामय रात्रिको प्रथम र द्वितीय चरणमा ब्रिचोती लीलाको अनुभव गरे। तेस्रो चरणमा आत्मा जागृतिको प्रभातमा पनि यिनैले ज्ञानद्वारा अज्ञान अन्धकारलाई हटाए। आफ्नो शिर दिएर पनि यदि सद्गुरुद्वारा निर्देशित सत्य मार्ग र आफ्ना परमात्मा प्राप्त भए त यी आत्माहरूलाई अरू के चाहिन्छ? मायाको अन्धकारबाट उत्पन्न संसारका जीव परमात्माद्वारा हो कुन भन्ने विधिकै उत्पन्न भएका हुन्। त्यसकारण कुरानको गुप्त रहस्य बुझेर ती केवल बाह्य अर्थ नै ग्रहण गर्दछन्। अक्षरभन्दा पनि पर अक्षरातीतका हाम्रा बानीलाई यी अज्ञानी जीव कसरी बुझ्न सक्दछन्? यी त केवल आदेशले उत्पन्न भएका शून्य निराकारका जीव हुन्। यस महिमामय ब्रह्मरात्रिमा ब्रह्मवासनाहरू, ब्रह्म आत्माहरू र ईश्वर सृष्टि क्रमशः परमधाम र परमधामबाट अवतरित भएका हुन्। जुन ब्रह्म आत्माहरूलाई परब्रह्म परमात्माले आफ्ना वचन दिनुभएको छ, तिनैले तारतम ज्ञानद्वारा बुझ्न सक्नेछन्। यस नश्वर भूमिका जीव बाहिरबाट देखिने पहाड सफा मरवाको पूजा गर्दछन्, किनभने यी सबैका दृष्टि अनित्य वस्तुमाथि नै लागिरहन्छ। त्यसकारण तीद्वारा अखण्ड परमधाम देखिँदैन। परमधामका ब्रह्मात्माहरू सत्य हृदय भएका कहलाउँछन्। त्यसकारण तिनको हृदयको मर्म कसैलाई थाहा छैन। वास्तवमा तिनको हृदय त्यतातिर जान्छ पनि कसरी?
जसको दिल परमधामको चिन्मय स्वरूपमा लागेको छ तिनका दिल अरूतिर कसरी घुम्न सक्दछ। ब्रह्मात्माहरूको हृदयलाई नै परमधाम भनिएको छ, किनभने त्यसमा किशोर स्वरूप परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। त्यसकारण ब्रह्मात्माहरूको हृदयबाट क्षण मात्रका लागि पनि प्रिय परमात्मा दूर हुनु हुँदैन। कुरानमा भनिएको छ, बिहानको समयमा इस्राफिल फरिस्ता परमात्माका आज्ञाले नुक्ता इलमको ज्ञानको स्वर फुक्नेछ, अर्थात् अक्षरको बुद्धिले तारतम ज्ञानको शङ्खनाद गर्नेछ। पर्वत समान मिथ्या ज्ञानको अहङ्कार लिएर बसेका मानिसहरूको अहङ्कारलाई त्यस फरिस्ताले ठुलाका कण समान उडाइ दिनेछ। साथै पर्वत समान मिथ्याभिमान लिएर बसेका नश्वर जीवहरूलाई पनि यो फरिस्ताले अर्को शङ्खनादद्वारा अखण्ड गर्नेछ। यसरी परमात्माले कृपा गरेर आफ्ना ब्रह्मात्माहरूका लागि कुरानमा यसरी गूढ रहस्य प्रकट गरेका छन्। कुरान अनुसार परमात्मा निकट रहने महान फरिस्ता अजाजिलले अखण्ड भूमिमा चारैतिर सबैतिर नमन गर्यो। यस्तो अजाजिललाई पनि धिक्कार मिल्यो र त्यसको नमनलाई स्वीकार गरिएन र त्यसलाई संसारमा पठाइयो। यो पनि ब्रह्मात्माहरूका लागि नै गरिएको थियो। ब्रह्मात्माहरूको हृदयलाई परमधाम भनिएको छ, तिनका चिन्मय शरीर परमधाममा छन्। यसरी कुरानमा स्पष्ट भनेको छ। कसैले पनि त्यसको विवरण दिएनन् कि ती ब्रह्मात्माहरू को हुन्। यी ब्रह्मात्माहरूको समूहलाई धर्मग्रन्थमा परमात्माका मित्र, सखीहरू आदि अनेक नामले पुकारिएको छ। यो सम्पूर्ण महिमा यिनै ब्रह्मात्माहरूको हो जसको सम्बन्ध परमात्मासँग छ। परमात्माले सन्देश पत्र कुरानद्वारा आफ्ना वचन लेखेर ब्रह्मात्माहरूका लागि पठाउनु भएको हो। त्यसकारण त्यही समुदायले कुरानको गूढ सङ्केतको रहस्य स्पष्ट गर्नेछ। ब्रह्मात्माहरूका अतिरिक्त अरू कोही पनि यस कार्यका लागि समर्थ छैनन्। परमात्माले कुरानद्वारा यस्तो बन्न लगाएका थिए, म ब्रह्मात्माहरूको समुदाय नाजी फिरकालाई आफ्नो निर्देशन लेखेर पठाउनेछु। यही ब्राह्मी समूह ब्रह्मज्ञानद्वारा परमात्मा नजिक पुग्यो। शेष 72 फिरका सबै मानिसहरू नरकाग्निमा बल्न लागे। सबै धर्म ग्रन्थमा ब्रह्मात्माहरूको महिमा लेखिएको छ। मुख्यतः तीमाथि नै परमात्माको आदेश छ। तिनै ब्रह्मात्माहरूका हातमा परमात्माले आफ्नो आदेश दिनुभयो र तिनको हृदयलाई परमधाम बनाएर स्वयं त्यसभित्र विराजमान हुनुभयो। परमधामका ब्रह्मात्माहरू नै सत्य हृदयले युक्त छन्। यिनको हृदयलाई परमात्माले आफ्नो धाम भनेका छन्। संसारका जीवहरूको हृदय त मात्र मासुको दल्लो हो र त्यसमा पनि दुष्ट शत्रु इब्लिस बसेको छ। नश्वर जीवहरूका असत्य हृदयमा दुष्ट इब्लिस बसेको छ र सत्य हृदयमा परमात्माको वास छ। जुन एक समुदायको हृदयलाई परमधाम भनिएको छ त्यो परमधामका ज्येष्ठ आत्माहरूको समुदाय हो। परमात्माको सानिध्यमा रहने आत्माहरूलाई आत्मा दृष्टिले नै चिनिन्छ। ती आत्माहरू आफ्नो सर्वोच्च पदमा प्रतिष्ठित छन्। कुरानका यी वचनले यस तथ्यको साक्षी दिइरहेका छन्। वैकुण्ठ धामका ठुला देवता भगवान विष्णुको पनि अक्षरधामसम्म गति छैन। ती स्वयं कुरानको यथार्थता बुझ्न असमर्थ छन्। वैकुण्ठ धाम, अक्षरधाम तथा परमधाम यी तीनैलाई कुरानमा श्रेष्ठ धाम भनिएको छ। ती तीनै धाममा वैकुण्ठ धाम नश्वर 14 लोकभित्र पर्दछ, तर अक्षरधाम र परमधाम दुवै अखण्ड छन्। अक्षरधामलाई प्रकाशमय धाम भनिएको छ, जहाँ जिब्रिल फरिस्ता पुग्दछ। त्योभन्दा पर सर्वोच्च धाम परमधाममा परमात्मा, श्यामाजी र उनका अङ्गनाहरू रहन्छन्। साक्षात्कारको समयमा जिब्रिल फरिस्ता अक्षरधामबाट अगाडि जान सकेन। उसको सीमा नै अक्षरधाम हो। त्यसकारण त्यो ब्रह्मात्माको सर्वोच्च स्थान चिन्मय परमधाममा पुग्न सकेन।
परमात्मा श्री राजाजी श्यामाजी र ब्रह्मात्मा
हर्ष के